एकांचा मलाई सुनको तारा खसाइदेऊ न त्यो तारा मात्र होइन जुन पनि झारी दिउला यो लामो कपालको रात चाहिँ यो एकदमै नेचुरल नै यस्तै हो हैन तिमीले बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले हजुर म पेसाले एक शिक्षिका हो शिक्षिका म नानीहरूलाई पढाउने काम गर्छु होइन कामको हिसाबमा जसो तसो जे गरेर जीवन हाम्रो काटौला मिला पात घस दौरामा माया हाम्रो साटौला तर टोयलेट बस्दाखेरि अब कपाल के यसरी बानिएको हुन्छ होइन त्यसलाई यस्तो अगाडि ल्याउनु पर्छ यस्तो गर अनि यस्तरी समयमा आयो नानी बोकेर मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचकेट्युब नेपाल अनलाइन टेलिभिजन नमस्ते दर्शक महानुभावहरू यहाँहरू सम्पूर्णलाई स्वागत छ एचकेट्युब नेपालमा म हुँ टिका र आज भने हामीसँग पछिल्लो समय टिकटकमा एकदमै भाइरल बनिराख्नु भयो कि त्यसै गरी उहाँसँग एउटा मात्रै प्रतिभा नभएर उहाँ गाउनु पनि हुन्छ एकदम मिठो आवाज पनि छ र विशेष गरी तपाईँले उहाँलाई टिकटकमा चाहिँ उहाँको कपालको धेरै प्रशंसा हुने गरेको छ हजुर आज हामीसँग हुनुहुन्छ होमा डाङ्गी हुनुहुन्छ उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ साथमा उहाँको आवाज पनि सुन्नेछौँ यहाँले टिकटकमा छोटो छोटो त हेरिराख्नु भएको छ सुनिराख्नु भएको छ आज हामी पुरा देखाउनेछौँ सबैभन्दा सुरुमा स्वागत गरौँ स्वागत छ होमा होमाजी नमस्कार आरामै हजुर आरामै पछिल्लो समय तपाईँ टिकटकमा निकै भाइरल बनिराख्नु भएको छ है हजुर होला सायद हुनसक्छ भाइरल बन्नुको कारण चाहिँ के हो जस्तो लाग्छ भाइरल बन्नुको कारण एउटा त अब तपाईँले अघि पनि भनिहाल्नु भयो कपाल पनि हुनसक्छ होइन अनि अर्को भोइस पनि भन्नु न आवाज अनि त्यही त्यति नै होला अलिकति धेरैले प्रश्न गर्नुहुन्छ कि होमा डाङ्गीको कपाल यति लामो हुनको लागि के लाउनुहुन्छ अथवा के गरेर चाहिँ यति लामो बनाउनु भयो भन्ने खालको प्रश्नहरू पनि टिकटकमा धेरै देखिन्छ हजुर कसरी बनाउनुहुन्छ यति राम्रो यति लामो यो लामो कपालको रात चाहिँ यो एकदमै नेचुरल नै यस्तै हो होइन अब मैले हुन्छ नि के पो भन्छ लामालाई त उयो नै भन्न आएन त्यसलाई काट्दा आर्टिफिसियल कि कस्तो कुनै मेडिकलहरू युज त्यस्तो केही ट्रिटमेन्ट गरेको होइन भनिन्छ नि के हुनु छ भने वनको काँडालाई तिखार्नु पर्दैन के त्यस्तै भनिन्छ जन्म जातै यस्तै हो हजुर कतिले त कमेन्टमा तपाईँले एउटा पनि भने तोरी तेल लगाएर हो कि क्या भन्ने खालकाहरू पनि आउँछन् हजुर तोरी तेल लगाएर हो कि कुन स्याम्पो युज गर्नुहुन्छ धेरैजनाको प्रश्न हुन्छ त्यहाँनेरि होइन अनि अब मैले म भन्ने पनि गर्छु मेरो फेसमा चाहिँ धेरै चिज लाउँछु तर मेरो फेस राम्रो हुँदैन तर कपालमा मैले केही पनि लगाउँदिनँ र तर पनि त्यतिकै राम्रो छ नेचुरल नै राम्रो हो भन्न चाहन्छु म सबैजनालाई चाहिँ यो तपाईँ काट्ने गर्नु भएको छ कि छैन यो कि नकाटेरकै यति लामो बनाउनु भएको हो कि होइन यो तिन महिनामा चाहिँ काट्ने गर्छु त्यसको हाँगा फाट्छ नि त अनि त्यो हाँगा फाटेपछि चाहिँ काट्नुपर्छ क्या कपाललाई ती तिन महिनामा चाहिँ काट्नुहुन्छ मतलब अलिक छोटो तरिकाले काट्नुहुन्छ कि हाँगै हाँगा मात्र विशेष गरी त्यति साह्रो जब यो टिकटकमा झन् यसरी आइसकेपछि म पहिला त बरु अलिक धेरै धेरै काट्थेँ अहिले चाहिँ बरु अलिक छोटो छोटो काट्न थालेको छु अझै लामो बनाउने योजनामा छु म हजुर ओके यो टिकटकमा तपाईँले कपाल सँगसँगै तपाईँको आवाजको पनि फ्यानहरू धेरै हुनुहुन्छ अथवा तपाईँको आवाज पनि त्यति नै राम्रो छ केही गीतहरू त निकालिसक्नु भएको छ है हजुर हजुर निकालिसकेको छु निकाल्ने तयारीमा पनि हुनुहुन्छ हजुर तयारीमा पनि छु भनौँ ओके अब सुरुमा एउटा आवाजै सुनौँ है हुन्छ ओके मेलिना राईले गाउनु भएको तिमीले बाटो फेर्यो अरे तिमीले बाटो फेर्यो अरे अरे कैलाई हेर्यो अरे यो हल्ला छ तिमीले यो हल्ला छ तिमीले मेरो विश्वास तोड्यो अरे तिमीले बाटो फेर्यो अरे केही पलको बिछोड
सहाय नसकेनौ मेरो माया सम्झेर रहाय नसकेनौ समयको खेल हरे भएथे मत दूर आखिर चल्न थाल्यो त्यहाँ तिम्रो आफ्नै सुर. थ्याङ्क यू सो मच. ओके, कति मिठो आवाज छ है. हजुर, अलिकति यो घाउ भएको छ कि त्यही भएर अलिकति समस्या भइरहेछ. मुखमा घाउ भएको? हजुर, यस्तो जिब्रोपट्टि घाउ भएछ, भिटामिन डी कम्प्लेक्सको कमी. ओके ल, ठिक छ, शीघ्र स्वास्थ्य लाभको कामना पनि. धन्यवाद तपाईँलाई. म्युजिक सिक्नु भएको छ कि छैन? म्युजिक सिक्न चाहिँ सिकेँ, त त्यस्तो मजाले टाइम दिएर चाहिँ सिकेको छुइनँ. त्यो दुई तिन महिना लगभग सिकेँ होला. दुई तिन महिना चाहिँ सिक्नुभयो है. हजुर, गीत सङ्गीतमा लाग्नुपर्छ अथवा मेरो भोइस राम्रो छ भनेर तपाईँले सोच चाहिँ कति वर्षको उमेरदेखि निकाल्नुभयो अथवा गीत गाउन चाहिँ कहिलेदेखि थाल्नुभयो? अब यो भनिन्छ नि, गीत गाउनको लागि जोसँग अब आवाज हुन्छ नि, उसले त बच्चैदेखि नै गाइरहेको पनि, अब तपाईँहरूले पनि यसो बुझ्नुहुन्छ होला होइन. गाउँघरतिर पनि सानो बच्चाहरूले यदि त्यो भविष्यमा गाउनेछ भने त्यसको आवाज अलिकति राम्रै हुन्छ होइन. अब मैले चाहिँ विचार गर्दा मलाई नि त्यस्तै सानो अवस्थादेखि नै गाएँ होला र गाउनुपर्छ जस्तो चाहिँ जब म स्कुलमा पढ्न थालेँ त्यस पछाडि चाहिँ गाउनुपर्छ गर्नुपर्छ भन्ने भयो भनौँ न. स्कुल लेभलदेखि तपाईँको साङ्गीतिक यात्रा सुरु भयो? सुरु भयो भनौँ. हजुर. ओके, तपाईँको रेकर्ड भएको पहिलो गीत त कुन पो थियो? दर्शकहरूको लागि होइन. हजुर, चाँडै आऊ हे परदेशी भन्ने. थोरै सुनौँ त्यो पनि. हुन्छ. यो चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा, विशेष गरी परदेशमा बस्नुभएका जति पनि युवा हुनुहुन्छ उहाँहरूलाई आफ्नो प्रेमी प्रेमिकालाई सम्झेर बनाइयो गीत थियो. त्यही गीत थोरै अन्तराबाट गाउँछु है. जसो तसो जे गरेर जीवन हाम्रो काटौला, जसो तसो जे गरेर जीवन हाम्रो काटौला, मिलापात घस दौरामा माया हाम्रो साटौला. मलाई छाडी परदेशी टाढा तिमी नबन, मेरो पाप लाग मेरो पाप लाग्ला तिमीलाई, अब चाँडै आऊ न चाँडै आऊ है परदेशी. थ्याङ्क यू. तपाईँको आफ्नै शब्द, तपाईँको आफ्नै लय. हजुर, एकदम. कस्तो राम्रो कम्पोज गर्नुहुन्छ. धन्यवाद. के छ अब आगामी दिनमा आउन लागेको पनि तपाईँकै कम्पोजमा भएको, तपाईँकै शब्दमा भएको के हो? आगामी दिनमा आउँदै गरेको जसमा चाहिँ अरेन्ज चाहिँ कृष्ण लिम्बूले गर्नुभएको छ. मेरो शब्द सङ्गीत भइहाल्यो. आउन लागिरहेको छ एउटा गीत, अनि एउटा कभर पनि आउन आँट्यो. अब यही हप्ता आउँछ कभर चाहिँ सायद. हजुर, कुन गीत गर्नुभएको छ सुनाउन मिल्छ? मिल्छ. आउँदैछ यो गीत होमा डाङ्गीको चाँडै नै होइन. हजुर. ओके, सुनौ. गाई गोरु बाँधेर छिटै भेट्न आउनु, बाटैमा रात परेला उज्यालोमै आउनु, अन्धेरो के हो र माया पिरति अघि पर्खिदेऊ म आउँछु अन्धारोलाई तोडी, एकान्छ मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला. हाम्रो स्वर्गीय अरुणा लामाले गाउनुभएको गीतलाई चाहिँ गाउने जमरको भनौँ न प्रयास. हजुर, प्रयास राम्रो छ पक्कै पनि. यो आइसकेपछि दर्शक श्रोताले एकदमै रुचाउनुहुन्छ है. आशा गरौँ, मैले नि त्यही आशा गरिरहेको छु. ओके, अलिकति तपाईँको ब्याकग्राउन्ड बारे पनि भनिदिनु न. तपाईँ के गर्नुहुन्छ यो अलावा टिकटक बनाउनुको अलावा गीत सङ्गीत यसरी लागि पर्नुको अलावा के गर्नुहुन्छ? हजुर, म पेसाले एक शिक्षिका हो. शिक्षिका, म नानीहरूलाई पढाउने काम गर्छु होइन, कामको हिसाबमा. अनि म एउटा गृहिणी पनि भनौँ होइन, म एकदम विवाहित नारी भइसकेपछि एउटा गृहिणी पनि हो. प्लस मेरो कामकै कुरा गर्नुपर्दा चाहिँ म एक शिक्षिका. शिक्षिका. हजुर. यसरी गीत गाइराख्दाखेरि है, हजुर, कुनै बेला आफ्ना विद्यार्थी भाइ बहिनीहरूले हजुर
गल्ती गरे अथवा केही लाउनु पर्यो भने पनि गाउँदै हराउनु हुन्छ होला है दादाबुढी यसरी गर भनेर हजुर हजुर त्यस्तो साह्रो चाहिँ हुँदैन त्यो ठाउँमा पुगिसकेपछि चाहिँ होइन अब त्यो फेरि बेला बेलामा त्यस्तै हुन्छ कुनै कुनै बेलामा त्यस्तो पनि गरिन्छ कुनै कुनै बेलामा चाहिँ यसो अलिअलि गर्नुपर्छ नि विद्याको चाहिँ लौरोको टुप्पीमा हुन्छ भन्छ नि त पहिला चाहिँ अब अहिले त त्यसो गर्नु हुँदैन होइन अहिले त समय परिमार्जन भइसक्यो टिकटकमा फलोवर्स बढाउनु पनि निकै गाह्रो हुन्छ है हजुर गाह्रै भन्नुपर्छ है धेरैजनालाई तपाईँको लगभग 5 लाख क्रस छ हजुर क्रस छ छोट कति भयो तपाईँले टिकटक एकाउन्ट बनाउनु भएको छ डेढ वर्ष भयो होला डेढ वर्ष पनि भइसकेको छैन डेढ वर्ष चाहिँ भयो हजुर तपाईँको फर्स्ट भाइरल भएको भिडियो चाहिँ कुन हो मेरो फर्स्ट भाइरल भएको भिडियो चाहिँ मैले आफैले गाएर भनौँ न त्यो त्यतिखेर ठ्याक्कै मैले टिकटक बनाउँदाखेरि त्यही गीत चलिरहेको थियो क्या तोरी तेल लगाएर कपाल कालो हो भन्ने है अनि त्यहाँ एक दुईजना साथीहरूले चाहिँ मलाई पनि अब त्यस्तै गरौँ न त भन्ने कसरी चाहिँ भयो भन्दा एउटा देखेँ क्या होइन तोरी तेल लाएर पनि कतै कपाल कालो हुन्छ तोरी तेल लाउँदा चाहिँ कपाल चिल्लो चाहिँ हुने हो बेन्दी लाएर चाहिँ कालो हुने हो भन्ने त्यस्तै त्यस्तै केही कुरा अनि पुरै यो गीत सुन्दा सुन्दा वाक्क भइसक्यो भन्ने कुरा आइसकेपछि मैले पनि त्यही गरौँ न त भनेर चाहिँ अब मेरो पनि कपाल लामै थियो त्यसै गरेर बनाउँदा त्यो त्यो भिडियो चाहिँ भाइरल भयो तोरी तेल लाएर कपाल कालो कि चिल्लो मेहन्दी लाएर चाहिँ कालो हुन्छ के किन कुरो नबुझ्नु भएको किन यो गीत फेमस भएको टिकटकमा मैले बुझ्न सकिनँ म त मेहन्दी त्यो तोरी तेलले चाहिँ तपाईँलाई पनि गजब गर्यो गजबै गर्यो भनौँ न बाहिर हिँड्दाखेरि हुन्छ नि धेरै फलोवर्स भइसकेपछि त अहिले त मान्छेले युट्युबभन्दा पनि ज्यादा टिकटकमा टाइम स्पेन्ड गर्छन् है र धेरैले भिडियो हेर्नुहुन्छ बाहिर हिँड्दाखेरि चाहिँ तपाईँलाई कतिको चिन्नुहुन्छ त चिन्नुहुन्छ धेरैजनाले नै चिन्नुहुन्छ अनि मलाई चाहिँ कता कता लाज पनि लागेर आउँछ भनौँ न यथार्थ कुरा होइन चिन्नुहुन्छ के भन्नुहुन्छ टिकटक चलाउने दिदी भन्नुहुन्छ यसो होटलतिर बस्यो भने पनि हेरिराख्नुहुन्छ कतिपयले अनि सानो सानो बच्चाहरू चाहिँ झन् धेरै मेरो छ क्या उनीहरूले झन् कतै कतै हिँड्दाखेरि यसो फर्की फर्की हेर्ने अनि होटलतिर अस्ति काठमाडौँतिर जाँदा पनि त्यस्तै भइरहेको थियो हेर्दा चाहिँ हेर्ने कतिको आउँछन् त्यस्तो चाहिँ म प्रे त्यसरी चाहिँ आएको छैन एकजना काठमाडौँमा चाहिँ आउनु भएको थियो कस्तो हुँदो रहेछ कस्तो ए अब मलाई पनि निकैजनाले चिन्नु हुँदो रहेछ भन्ने अनि आफूलाई चाहिँ बाहिर जाँदाखेरि पनि ला सबैले चिन्नुहुन्छ अब कस्तो भएर हिँडिरहेको हुन्छ नि त अब पहिला जुन तरिकाले हिँडिरहेको हुन्थ्यो अब जे पाए त्यो लुगाहरू पनि अब हुन्छ नि अलिकति त्यस्तै भएर हिँडिराख्दाखेरि हिँडिराखिन्थ्यो पहिलाको सिचुएसनमा तर अब जब म टिकटकमा यसरी भइसकिसके पश्चात चाहिँ अलिकति आफैलाई पनि लाज हुने क्या ला कसैले देख्ला पो के भन्ला भनेर आफैलाई अलिकति कभर गरेर हिँड्न मन लाग्दो रहेछ त्यस्तो चाहिँ हुँदो रहेछ धेरैको मनमा लामो कपाल हुनेहरूलाई चाहिँ होइन उहाँहरूले कतिपय भिडियोजहरूमा पनि कमेन्ट गरिरहनु भएको हुन्छ र मेरो प्रश्न होइन आम दर्शकको प्रश्न हो है लामो कपाल हुने केटीहरूलाई टोइलेट बस्दा चाहिँ हुन्छ भनेर तपाईँले साह्रै हँस उठ्ने कुरा गर्नुभयो भैँसीलाई सिङ भाली हुँदैन भन्छ नि त्यस्तो त्यस्तै कपाल एकदम लामो हुन्छ नि त तपाईँको झन्नै झन्नै है हजुर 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 यो घुँडादेखि पनि मुनि नै जान्छ हजुर जान्छ दर्शकहरूलाई के भन्नुहुन्छ यो क्वेसनको बारेमा यो धेरैजनाले सोध्नुहुन्छ गाउँतिर पनि गल्ती पहिले है कुरा हो हुन चाहिँ होइन यसो सम्झिँदा पनि अब लामो हुन्छ अब भनेर त्यो सोच्नु स्वाभाविक नै हो तर टोइलेट बस्दाखेरि अब कपाल के यसरी बानिएको हुन्छ होइन अनि त्यसलाई त्यसलाई यस्तो अगाडि ल्याउनु पर्छ यस्तो गरौँ अनि यस्तरी समयमा आयो नानी बोकेछ कोही छ त नानी बोकेछ जसरी समय आयो अनि त आयो हँसाउनु भयो तपाईँले लामो कपाल हुने तर आइडिया छैन भने आइडिया पनि हो हजुर आइडिया आइडिया त्यही हो तर तर अगाडि नानी बोके जस्तै बोक्यो अनि बस्यो है हजुर एकदम कस्तो कस्तो हँसाउनु भयो ओके हजुर अब तपाईँ टिचिङ पनि गरिरहनु भएको हजुर हजुर टिचिङ गर्न चाहिँ कतिको सजिलो अथवा गाह्रो के छ मेरो हुन्छ नि पहिला जब सानो थिएँ गायिका भन्ने एउटा इन्ट्रेस्ट त्यस पछाडि चाहिँ मेरो टिचिङ टिचरै भन्ने इन्ट्रेस्ट थियो क्या एकदम रमाइलो लाग्छ धेरैजना भाइ बहिनीहरूलाई चिन्न पाइन्छ कतिपय आफूले बिर्सेको हुन्छ उनीहरूले पनि बाटोतिर होइन के काम गरिरहेको हुन्छ मिस भनेर उनीहरूले हामी फ्रीमा दिइरहेको के गर्नु नै मिस पर्दैन भनिरहेको हुनुहुन्छ धेरै खुसी लाग्छ अब के छ त तपाईँको एम चाहिँ के छ त शिक्षिकादेखि बाहेक हुन त तपाईँ कलाकारितामा आउन पनि खोजिरहनु भएको छ है
म यो बन्छु यस्तो बन्छु भन्ने अरू कोही केही लक्ष्य राख्नु भएको छ कि छैन? हजुर, लक्ष्य गायिका बन्ने लक्ष्य नै हो, गायिका बन्ने हजुर अब भएछ भने आफूले के देख्नुहुन्छ यो सिङ्गिङ फिल्डमा चाहिँ तपाईँ? सिङ्गिङ फिल्डमा अब पैसा कमाउने कुरा त बेग्लै भइहाल्यो होइन, अर्को सबैभन्दा ठुलो कुरा चाहिँ अब आफ्नो नाम होइन, सबैले चिन्नुहुन्छ, आफूले पाएको कुरा चाहिँ सबैले सुनाउन पाउँदा हुन्छ नि, अहो मेरो भोइस काहीँ बजिरहेको सुन्दा पनि अहा भन्ने टाइपको हुन्छ नि, त्यस्तो लाग्छ मलाई चाहिँ। नाम दाम सम्मान सबै थोक हो, एकदम सबै, मान्छे मरेर गए पनि अमर रहिरहने एउटा काम, आवाज आवाज हजुर, नारायण गोपाल होइन, अब धेरै त्यस्ता व्यक्तिहरू मरेर जानुभए तापनि अहिलेसम्म अमर हुनुहुन्छ नि त, अनि त्यही हो सबैभन्दा ठुलो कुरा चाहिँ नामै हो मेरो लागि चाहिँ दाम भन्नु। नारायण गोपाललाई सम्झिनु भयो हजुर, कुनै एउटा नारायण गोपालको गीत सुनाउनुहुन्छ? हुन्छ, ओके हुन्छ है त, तिमीले पनि म जस्तो, ओके त्यति साह्रो नमिले पनि सेसेमा भन्छु है, मेरो मुखमा नि घाउ भइरहेछ, ओके ओके। तिमीले पनि म जस्तै माया दिए रहे मायालुको सम्झनामा आफूलाई बिर्सिएर मायालुको सम्झनामा आफूलाई बिर्सिएर तिमीले पनि कति स्विच आवाज छ है हजुर, धन्यवाद। घर परिवारबाट चाहिँ तपाईँलाई कस्तो खालको सल्लाह सुझाव मिल्छ? पहिला चाहिँ होइन, जति बेला गर्न मन थियो त्यतिखेर चाहिँ त्यति साह्रो सपोर्ट थिएन, आर्थिक कारणले गर्दा पनि हुनसक्छ। मेरो बुवा पनि पहिला यस्तै फिल्डमै हुनु गाउनेमै हुनुहुँदो रहेछ क्या, मैले टिकटकमा देखेको थिएँ, तपाईँको प्रायः फ्यामिली नै पो मम्मी हजुर हजुर, बुवा चाहिँ अझ भनौँ न हाम्रो बुवा चाहिँ अब हुन्छ नि जवानीमा यसो केटीहरू यसो वरिपरि राख्यो अरे, चट्टा हार्मोनियम बजाएर केटीहरूलाई नचाएर पैसाको मालाहरू लगाएर हिँड्ने एउटा हुन्छ नि, अब योगेन्द्र डाङ्गी चाहिँ त्यहाँनिर छन् भने चाहिँ अब त्यहाँ एउटा जमात हुन्थ्यो बनिने थियो अरे, शम्भु राईसँगै गर्दा गर्दै शम्भु राईले त अब यसो पूर्वेली भागा गाउनुभयो, हाम्रो बुवाले चाहिँ बिचमा क्रान्तिकारी गीत गाउने हुनुभएछ क्या, अब त्यतिखेरको समय है क्रान्तिकारी गीत अलिकति अपच हुने, अब त्यति क्रान्तिकारीले गर्दा बिगारो क्या होइन, बिगार्दै जस्तो म त्यही भन्छु। ओके हजुर, अब हामी अन्तिम अन्तिमतिर पनि छौँ, हजुर हजुर हजुर, जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूको लागि के भन्न चाहनुहुन्छ? मलाई यति धेरै माया सपोर्ट गर्नुभएको छ होइन, उहाँहरूलाई रुइदैदेखि नै धन्यवाद भन्न चाहन्छु, आउँदा दिनहरूमा पनि यस्तै माया सपोर्ट गर्नुहोला, अब त झन् गीतहरू ल्याउँदैछु सबैजनाले सुनिदिनुहोला, मेरो युट्युब च्यानल पनि छ सब्सक्राइब गरिदिनुहोला, र यति दुःख गरेर तपाईँ त सायद काठमाडौँ बस्नुहुन्थ्यो, यति दुःख गरेर मेरो लागि भनेर यसो इन्टरभ्यू लिन आइदिएकोमा चाहिँ तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु, तपाईँलाई पनि है टिकाजी, तपाईँलाई पनि एकदमै आगामी दिनको साङ्गीतिक यात्राको लागि म पनि शुभकामना दिन चाहन्छु, र जाँदा जाँदै मैले सुनेको थिएँ तपाईँको अब आफ्नै आवाजमा केही गीतहरू आउँदैछ है, हजुर हजुर, त्यो गीतको बारेमा पनि अन्तिममा केही धारणा राख्दिनँ अथवा के छ कहिलेसम्ममा आउँदैछ? हजुर, मेरो आफ्नै शब्द सङ्गीतमा चन्द्रमाको शीतल कमी होला भन्ने गीत आउँदैछ होइन, चाँडै आउँदैछ, यसको काम लगभग सब सकिसकेको छ, अब भिडियो मात्र बनाउन बाँकी हो, लगभग यो कुन महिना हो यो साउन साउन त सकिन लाग्यो, सायद भदौदेखि असोजसम्ममा दसैँ तिहारको माहौल बनाएर चाहिँ ल्याउनुपर्छ होला सायद। माहौल तताउने कस्तो खालको गीत छ अनि सुनौँ भने छुटौँ? हुन्छ, त्यो अलिकति माहौल तताउने भन्दा पनि अब मेरो त प्रायः हुन्छ नि अलिकति सेन्टी खालकै गीत हुन्छ, सेन्टी खालको रोज्नुहुन्छ तपाईँ? त्यो मेरो आफ्नै शब्द सङ्गीत भएर पनि होला होइन, किन तपाईँ हेर्दा त मान्छे हँसिली रसिली खुसिली जस्तो देखिनुहुन्छ, कति गीतहरू थुप्रै लेखेको छु होइन, यो गीत चाहिँ अलिकति सेन्टिमेन्टल नै भइहाल्यो, तर अरू अरू रमाइलो गीतहरू पनि छ, पछाडि पस्किनुपर्छ नि, ओके हजुर हुन्छ। बिहानीको मिरमिरेमा साँझपनको गधुलीमा तिमी सँगै बाँच्न पाऊँ म जिन्दगीको अन्त्यसम्म चन्द्रमाको शीतल
कमी होला। थ्याङ्क यू। यो गीतले पक्कै पनि एकदम दर्शक श्रोताको मन जित्ने छाटकाट चाहिँ मैले देखेँ। धन्यवाद, तपाईँले भनेको पुगोस्। थ्याङ्क यू सो मच। हजुर, धन्यवाद।